सुदूरपूर्वको तल्लो भेग मेची किनारवारीको निर्वाचन क्षेत्र झापा एकमा चुनावी सरगर्मी यति महत्वको छ कि त्यहाँका मुख्य प्रतिस्पर्धी पहिलो पटक जनताको प्रत्यक्ष मतबाट अनुमोदित हुने प्रयत्नमा छन्। त्यो क्षेत्रका मुख्य प्रतिस्पर्धी हुन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र नेकपा एमालेका स्थायी कमिटी सदस्य अग्निप्रसाद खरेल। खरेल पहिलो पटक उम्मेद्वार भएर निर्वाचनको मैदानमा छन् भने शर्मा विगतका दुई निर्वाचनमा उम्मेद्वार भएर पनि पराजित भएका थिए। शर्मा यसपटक पहिलेको हारलाई जितमा बदल्ने अभियानमा छन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ। कानून क्षेत्रका परिचित एमाले स्थायी कमिटी सदस्य अग्निप्रसाद खरेल यसअघि दुई पटक सांसद र महाधिवक्ता भएका छन्। उनी कानून मन्त्री समेत भएका थिए। नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पार्टी राजनीतिमा महत्वपूर्ण महामन्त्री पदमा निर्वाचित भएर चुनावी मैदानमा छन्। दुवैका बीचमा रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। 52 वर्षीय शर्मा नेपाली काँग्रेसका महामन्त्री हुन्। नेपाल विद्यार्थी संघबाट विद्यार्थी राजनीति शुरू गरेका शर्मा 2057 नेभी संघको केन्द्रीय सभापति भएका थिए। त्यस लगतै पार्टी राजनीति गर्न झापा झरेका शर्मा जिल्ला सभापतिको प्रतिस्पर्धामा पराजित भए। करिब दुई दशकदेखि यही क्षेत्रमा केन्द्रित शर्मा जनताबाट यो निर्वाचनबाट अनुमोदित भएर संसद प्रवेश गर्न चाहन्छन्। यसअघि शर्मा 2070 र 74 निर्वाचनमा यही क्षेत्रबाट उम्मेद्वारी दिएर पराजित भएका थिए। 2074 निर्वाचनमा वाम गठबन्धन गरेर माओवादी केन्द्रका उम्मेद्वार राम कार्कीले शर्मालाई पराजित गरेका थिए। शर्माले 33,310 मत प्राप्त गर्दा कार्की 36,173 मत ल्याएर विजय भएका थिए। त्यसअघि 2070 निर्वाचनमा शर्माले एमाले नेता रविन कोइरालासँग पराजय बेहोरेका थिए। काँग्रेसको पछिल्लो महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका शर्मा त्यसअघिको कमिटीमा नेपाली काँग्रेसको प्रवक्ताको जिम्मेवारीमा थिए। 61 वर्षीय खरेल नेकपा एमालेका स्थायी कमिटी सदस्य हुन्। विद्यार्थी संगठनबाट राजनीति शुरू गरेका खरेल अधिवक्ता भएसँगै पार्टी निकट कानून व्यवसाय संगठनबाट राजनीतिलाई निरन्तरता दिएका थिए। दुईवटै संविधान सभामा सरकारबाट मनोनित सभासद भएका खरेल केपी ओली नेतृत्वको अघिल्लो सरकारमा कानून मन्त्रीको जिम्मेवारीमा थिए। केपी ओलीले 2074 पुनः सरकारको नेतृत्व गर्दा उनै खरेललाई नेपाल सरकारको महाधिवक्ता बनाएका थिए। खरेलले 2077 फागुनमा महाधिवक्ताको पदबाट राजीनामा दिएर निर्वाचनको तयारीका लागि झापा फर्केका थिए। उनी झापा दुईमा केन्द्रित थिए। पार्टी केन्द्रले मनोनयन दर्ता गर्ने पूर्व सन्ध्यामा क्षेत्र परिवर्तन गराएर क्षेत्र नम्बर एकमा पुर्याएपछि खरेल यो क्षेत्रका आम मतदाता समक्ष नयाँ परिचय दिएर मत माग्दैछन्। दुई दुई पटक सांसद भइसके पनि खरेल जनताको प्रत्यक्ष मतबाट पहिलो पटक निर्वाचित हुने प्रयत्नमा छन्। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा काँग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका थिए। त्यही गठबन्धनबाट शर्मा अहिले पनि प्रतिस्पर्धामा छन्। उक्त निर्वाचनमा काँग्रेसका वडाध्यक्षका उम्मेद्वारले 24,059 मत प्राप्त गरेका थिए। त्यस्तै माओवादी केन्द्रका वडाध्यक्षका उम्मेद्वारले 3,905 मत प्राप्त गरेका थिए। एक्लै प्रतिस्पर्धा गरेको एमालेका वडाध्यक्षका उम्मेद्वारले 31,232 मत प्राप्त गरेका थिए। त्यस्तै राप्रपाका वडाध्यक्षका उम्मेद्वारले 5,830 मत, एकीकृत समाजवादीका उम्मेद्वारले 1,252 मत र स्वतन्त्र लगायत अन्य दलले 4,652 मत प्राप्त गरेका थिए। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा दलबाट उम्मेद्वार बनेका वडाध्यक्षले प्राप्त मतलाई विश्लेषण गर्ने हो भने एमाले फराकिलो मतले अगाडि देखिन्छ। त्यसका साथै एमाले राप्रपाको गठबन्धनले खरेललाई पछिल्लो अङ्क गणितले थप सहज त हुन्छ, तर दुई दशकदेखि यही क्षेत्रमा केन्द्रित शर्मा आफैमा कम प्रभावशाली व्यक्तित्व होइनन्। आइसक्यो मक्सिरको महिना, भोट हाल्ने तरिका थाहा छ कि छैन? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि अर्थात् व्यक्ति चुन्नलाई तपाईँहरूले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि दुई दुईवटा छुट्टा छुट्टै मतपत्र पालै पालो पाउनुहुन्छ। सुरुमा मतपत्र रातो पाउने हो, प्रतिनिधि सभा सदस्य चुन्न छाप लाउने हो। अब त्यो मतपत्र अब पालो आउँछ प्रदेश सभा सदस्य निर्वाचनको। यसमा पनि मन परेको व्यक्तिको निर्वाचन चिन्हमा छाप लगाई मतदान गर्नुपर्छ। यसमा पनि सुरुमा मतपत्र रातो पाउने हो, प्रत्यक्षमा प्रदेश सभा
पट्याएर हालौ पेटिकामा अनि यसपछि कालो रङको मतपत्र पाइछानि यो मतपत्र प्रदेशमा समानुपातिक सदस्यका लागि हो निर्वाचन आयोग नेपाल।